हाई हेलो नमस्कार सर सम्पूर्णलाई फेरि पनि म आज तपाईँहरूको माझमा फेरि नयाँ भिडियो लिएर आएको छु भने आज म यो इटरी चोकबाट थोरै पूर्वमा रहेको यो उत्सव पटल अगाडि यो मिलनचोक नजिकै छु र यो चाहिँ ठ्याक्कै अगाडि चाहिँ मिलनचोक छ भने यो लामोदेखिको घर चाहिँ बदास सोरङको घर छ भवन छ भने यहाँबाट सिधै पश्चिम इटरी चोक नजिकै छ र यो पूर्व पश्चिम राजमार्गको हाइवे देख्दै हुनुहुन्छ यहाँबाट मात्रै तिन सय मिटरमा रहेको दस्तुरमा बनेको पाँचको ठेपुकी घर देखाउन गइरहेको छु कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ सेयर गर्न सक्नुहुनेछ हाइवे नजिकै जग्गा घर खोज्दै हुनुहुन्छ भने एकदमै यो राम्रो अवसर हुनसक्छ र सिधा सम्पर्क घरधनीसँग गर्न सक्नुहुनेछ भिडियोको अन्तिममा घरधनीको नम्बर दिएको छ एउटा एएनसिएल र एउटा एनटिसीको नम्बर छ भने कुनै पनि नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले रेटको विषय मिलाएर लिन सक्नुहुनेछ र सिधा सम्पर्क घरधनीको भएको हुनाले निकै सस्तो तपाईँलाई कमिसन जिरो पर्सेन्ट कमिसनमा निकै सस्तो पर्नेछ भने योबाट म सब तपाईँलाई सिधै लानेछु र अगाडि देखेको मन्दिर चाहिँ पर्णामी मन्दिर छ भने पर्णामी मन्दिरबाट थोरै उत्तर साइडमा घर पर्छ यो चाहिँ प्रणमी मन्दिरको यो गेट यहाँनिर रहेछ र चाहिँ मन्दिरकै यो भएको भने यो बाटो सिधै जाने हो भने चाहिँ भेटघाट चोक सिधै उत्तर पश्चिम थोरै पश्चिम जाने चाहिँ भेटघाट चोक निस्कन सकिन्छ भने अहिले म तपाईँले चाहिँ यो बिक्रीमा रहेको घर चाहिँ यो बाटोबाट सिधै गएर पणामी मन्दिरको बाटो सिधै गएर थोरै पूर्व यही बाटो मोडिन मोडिनु पर्ने हुन्छ भने बाटो यही बाटोमा हो कालोपत्रे पिच बिस्फोटे बाटो छ र एकदम उच्च ठाउँमा छ यो एकदम डाँडामा छ र यो बाटो सिधै तल गैरी गाउँ भन्छ गैरी गाउँतिर पनि जान सकिन्छ भने बिक्री रहेको घर चाहिँ यो डाँडामा अग्लो ठाउँमा छ यहाँ र यो गेट चाहिँ पछाडिको घरको जाने आफ्नो व्यक्तिगत गेट बाटो खोल्नुभएको छ भने घर चाहिँ यो पछाडिको घरबाट ठ्याक्कै अगाडिपट्टि म यो अगाडिदेखि फेसमा देखेको यो घर यो कम्पाउन्ड गेट हो भने बाटो यही हो बिसपट्टि बाटो दक्षिण मोडा भएको घर देख्दै हुनुहुन्छ र कोठाहरू पनि म देखाउनेछु पाँचवटा कोठाहरू छ भित्र भने बाटो यस्तो छ यो बाटो सिधै जाने भने तिन सय मिटर ठ्याक्कै घुमेर जाँदा पनि तिन सय मिटरमा हाइवे निस्कन सकिन्छ र यहाँ गेट लगाइएको छ भने यतापट्टि पार्किङ देख्नुभयो सानो पार्किङ छ भने तपाईँले कारहरू चाहिँ यो गेट ठुलो गरेर रा, पनि राख्न सक्नुहुनेछ भने चाहिँ चा, पूर्वी साइडको भागबाट भने घर चाहिँ भूकम्प अगाडि बनेको घर हो र बस्नलाई मिल्छ अझै आठ दस वर्ष तपाईँ यहाँ दस पन्ध्र वर्ष ढुक्कले बसेर पछि अर्को बनाउनै सक्नुहुनेछ भने यतापट्टि म तपाईँले कोठा देखाएँ यो कोठा चाहिँ देख्नुभयो यहाँनिर दक्षिण साइड झ्याल भएको कोठा छ भने यतापट्टि अर्को कोठा छ जम्मा जम्मी पाँच कोठा छ म पाँचवटा कोठा देखाउनेछु भने यहाँनिर अर्को कोठा पूर्व साइड झ्याल भएको यहाँ कोठा देख्नुभयो कोठा यो एकदम ठिक्का ठिक्का कोठाहरू देख्नुभयो भने यतापट्टि अब तेस्रो नम्बर कोठा मैले देखाएँ यहाँ चाहिँ दक्षिण साइड झ्याल भएको कोठा यस्तो छ यहाँनिर यो तेस्रो कोठा भने यो चौथो कोठा यहाँनिर छ यो चाहिँ पश्चिम साइड झ्याल भएको चौथो कोठा यो यस्तो छ भने यो माथि सिलिङ्गर देख्न सक्नुहुन्छ एकदमै ठिक छ तपाईँले दस पन्ध्र वर्ष मजाले बस्न सक्नुहुनेछ र अथवा भत्कार अर्को संरचना बनाउन सक्नुहुनेछ भने चाहिँ पूर्व साइड झ्याल भएको अर्को कोठा यहाँ छ भने यतापट्टि अर्को कोठा छ जम्मा पाँच कोठा छ यहाँनिर बने, अगरी, आ, सब इस्तो आ, बने, यो चाहिँ पश्चिम साइडै झ्यालको खोटा छ भने अगाडि सबै यस्तो छ अनि यतापट्टि यो चाहिँ साइडमा टोइलेट बाथरुमको भाग चाहिँ यहाँ चाहिँ राखिएको छ भने यो ग्यास गिजरहरू तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ ग्यास गिजर जडान गरिएको छ अनि टोइलेट बाथरुम चाहिँ यस्तो छ भने यो अर्को भाग चाहिँ यो खुल्ला छ यहाँनिर चाहिँ किचन डाइनिङ राख्नुभएको छ यतातिर भने यो चाहिँ पूर्व साइड ठ्याक्कै हेर्दा चाहिँ पूर्व साइड पर्छ र एकदम उच्च ठाउँमा डाँडामा छ र जति यो रुखहरू देखिँदैछ यो कलर देखिँदैछ अनि यो, यो, यो दो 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 दे था था त कम्पाउन्ड पछाडिको यो घरको क्षेत्रफलमा पर्छ दस दिरभित्रै पर्छ भने यो भर्याङ चाहिँ बाहिरबाट राखिएको तपाईँले देख्नु हुँदैछ म यता पनि देखाउँदैछु यो भर्याङ छ भने यतापट्टि चाहिँ पूर्व साइड यो चाहिँ खुला छोडिएको छ एकदमै स्पेस र एकदम अग्लो ठाउँमा छ यो पछाडिको घरै यो अगाडि अघि गेटबाट देखाएको घर पछाडि साइडको उत्तर साइडमा पर्छ यो भने चाहिँ यतापट्टि उत्तर पश्चिम यो साइडमा पर्छ र यो अगाडिको भाग मैले तपाईँले अघि लिएको बाटो हिँड्ने बाटो चाहिँ यो बाटो छ भने यो बाटो हो बिस फुटे पिच बाटो छ र गाउँहरू यो प्रस्तुति एकदमै असल छिमेकीहरू भएको एकदमै मिलनसार छिमेकीहरू भएको गाउँ छ भने सिधा अगाडि बाटो हेर्दाखेरि यस्तो छ र पछाडिको घरमा जाने गेट चाहिँ यस्तो छ यहाँनिर अनि यो हाइवे चाहिँ सिधा अगाडि हेर्दाखेरि हाइवे देख्न सकिन्छ यहाँ तपाईँले सिधा हेर्नुभयो भने हाइवे ठ्याक्कै यहाँबाट हेर्दाखेरि देख्दै हुनुहुन्छ गाडीहरू गुडेको हाइवे भने यता घर बनिसकेको छ उत्तर मोडा भएको घरहरू बन्दैछ र यो गाडीको भाग चाहिँ यस्तो छ यो छिमेकीको यतापट्टि पूर्व साइडबाट चाहिँ गेट छ भने यो चाहिँ आफ्नै प्राइभेट बाटो खोलेर पछाडि घर बनाउनु भएको छ यहाँनिर यो बाटो गएर पछाडिपट्टि चाहिँ घर छ र तलदेखिको गाउँ चाहिँ गैरी गाउँ भन्छ यो तपाईँले गहिरी गाउँ जाने बाटो भन्दा पनि हुन्छ र त्यो चाहिँ गहिरो पर्दा एकदम उच्च ठाउँमा डाँडामा छ र माथिबाट हेर्दाखेरि यो अगाडिको भागहरू यस्तो छ यो करेसाबारीको रूपमा प्रयोग गर्नुभएछ यहाँनिर यस्तो छ भने प्रशस्तै ठाउँ छोडिएको छ अनि यो चाहिँ तल ग्राउन्ड फ्लोरबाट हेर्दाखेरि अगाडिको भाग यस्तो छ यता तुलसीको बोर्डर राख्नुभएछ भने कम्पाउन्ड आफ्नो एरियाभरि कम्पाउन्ड हालिसक्नुभएछ गेट हालिसक्नुभएछ र यतापट्टि चाहिँ यो पूर्व साइडको देखते यो कलेसाबारीहरू देख्दै हुनुहुन्छ यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ इटरी उपमहानगरपालिका वार्ड नम्बर चारमा पर्छ भने एकदमै राम्रो लोकेसन इटरी उपमहानगर वार्ड नम्बर चार चाहिँ लगभग सबै ठाउँ पिच भइसकेको छ पिच बाटोहरू भइसकेको छ टाकटुकै र एकदमै राम्रो लोकेसनमा पर्छ भने यो जग्गाको पूर्जा देख्न सक्नुहुन्छ किताब नम्बर दस एकतिस किताब नम्बर छ भने क्षेत्रफल यहाँ दसदुर तपाईँले देख्नुभयो क्षेत्रफलमा र यो ठाउँको कुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी इटरी उपमहानगरपालिका वार्ड नम्बर म पर्छ भने जम्मा जम्मी जग्गा दस दूर क्षेत्रफल छ र अगाडिको मुख चाहिँ तिस फुट छ र बाटो बिस फुट कालो पत्र पिच देखिहाल्नुभयो र मोडा चाहिँ दक्षिण मोडा भएको बाटो छ भने हाइवेबाट ठ्याक्कै तिन सय मिटर उत्तर आउँदाखेरि ठ्याक्कै यहाँ आउन सकिन्छ र दस दुरमा बनेको पाँच कोठा भएको एकताले पोकी घर देख्नुभयो र यहाँ चलेको जग्गाको मूल्य चाहिँ साढे छ लाखदेखि छ लाखदेखि साढे छ लाखसम्म किनबेच हुँदैछ र यो प्रतिदुरको एक धुरको भने चाहिँ दस दस दुर क्षेत्रफल छ र एकताले घरको जम्मा जम्मी मूल्य चाहिँ रु पचासी लाख राखिएको छ र रा यसमा पनि एकदमै मिल्ने ठाउँ छ तपाईँले सिधा सम्पर्क घरधनीलाई गर्न सक्नुहुनेछ यो भिडियोको अन्तिममा दिएको नम्बरमा कुनै पनि नम्बर कन्ट्याक्ट गरेर रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ